managing multiple companies, working on this big audacious goal, and still managing to stay chill, still managing to encourage. अब I don't know, हजुर कुनै कम्पनीमा अनबोर्ड भएर इक्विटी लिएर के भ्यालु लिएर आउनुहुन्छ, तर त्यो आउनुभन्दा अगाडि गफेको भरपाई फेयर ट्रान्सफरिङ भ्याल्युज होइन. हाउ आर यु लाइक के छ राजेश? मेरो फर्मुला के हो भन्दाखेरि इज आइ एम नट एन एक्सपर्ट, राइट? I'm definitely an expert in my own field, that is moving money through America. त्यसमा चाहिँ there are very few people in the world with my kind of skill. त्यो त भन्नै पर्यो हैन. त्यो बाहेक चाहिँ I'm an expert in connecting the experts के. अब जस्तै फर एक्जाम्पल अब हरेक जुन कम्पनीजमा इन्भल्भ भएको छु, सो युजली कस्तो हुन्छ भने उनीहरूलाई स्केल हुनलाई कहाँनिर म चाहिन्छ, द्याट्स वेयर आई गो. अनि फेरि मलाई चाहिँ लाइक सेयर कि माई इन्ट्रेस्ट इज नट टु बिकम अ बिलियनियर, माई इन्ट्रेस्ट इज टु मेक श्योर कि नेपालबाट एउटा $1 billion कम्पनी चाहिँ होस्. एउटा मात्र पनि किन, वाइ नट, राइट? अब आई थिङ्क वेयर जस्ट गेटिङ स्टार्टेड. सो के भन्दाखेरि त्यो गर्नको लागि अहिलेको जेनेरेसनसँग के भन्दाखेरि हामीसँग नभएको एक्सपोजर छ नि त. मेरो जमानामा चाहिँ, हाम्रो जमानामा त नेपालमा चाहिँ चिठी पठाउँदाखेरि 3 महिना लाग्थ्यो क्या. अब त्यो कहाँबाट कहाँ पुग्छ? हामी कलेजमा पढ्दाखेरि घरमा चिठी पठाउँदाखेरि 3 महिना लाग्थ्यो, त्यो कहाँबाट कहाँ पुग्छ? दिस इज हाउ इट हेज इभल्भ, राइट? सो मैले देखेको चाहिँ माई अप्रोच इज यु बिल्ड, यु आइडेन्टिफाई द बेस्ट पर्सन and you basically support and helping them scale. So all of the ventures that I've been, अब अहिले चाहिँ म एकदमै हार्डकोर मनै इन्भल्भ भइरहेको छु. किन भन्दाखेरि this has always been in my dream. My dream was to run a digital bank in the US to help reduce frictions that we have in countries like Nepal. यो त नेपाल त बस सुरुवात हो, एउटा वाइट लेभल हो, सुरुवात मात्र हो. नाउ म पेमेन्ट मलाई अब अगाइसकेँ, गरिसकेँ. अब म के भन्दाखेरि जुन चाहिँ रासबाट म बासमा इभल्भ हुन्छ, त्यो भने के हो भन्दाखेरि ब्याङ्किङ एज अ सर्भिस. सो वाइ डु वी निड टु टक अबाउट दिस, राइट? किन भन्दाखेरि पोस्ट पेन्डेमिक पछि पेमेन्ट इन्डस्ट्री इज टर्निङ इन्टु अ डिजिटल ब्याङ्किङ होइन. अनि आई डोन्ट वान्ट टु कम्पिट विथ के भन्दा ब्याङ्क अफ अमेरिका. त्योसँग कम्पिट गर्न सक्ने मेरो केही इच्छा पनि छैन, चाहना पनि छैन, सक्दैन. I want to now empower तिम्रो चाहिँ के भन्दाखेरि institutions, financial institutions in base of the pyramid to offer cross border digital banking services. अब अहिले चाहिँ म त्यसमा भएकोले गर्दाखेरि एकदमै ठुलो फिट छ. अनि के भन्दाखेरि हामी we're almost there. So hopefully 2-3 महिनामा I think we'll basically यो पनि मेरो विचार मलाई फिनटेकको चाहिँ यसो अपरेसनल लेभलमा दिस इज माई लास्ट इयर होला. यसपछि अब यसमा पनि मैले आफ्नो फेरि आइ एम भेरी गुड एट रिप्लेसिङ माइ सेल्फ के. अनि अर्को म एउटा ओपनली पनि भन्न चाहन्छु, मेरो लाइफमा एउटा के भइरहेछ भन्दाखेरि इज नाउ आइ एम सडनली बिङ कन्ट्याक्टेड बाई यङ के भन्दाखेरि चाहिँ स्मार्ट के भन्दा गो गेटर्स लाइक योर सेल्फ अफ यर जेनेरेसन फ्रम अराउन्ड द वर्ल्ड. अनि देन बेसिकली उनीहरूसँग कन्सल्ट गर्यो, उनीहरूलाई अपर्च्युनिटी देखाइदियो, उनीहरूलाई नेटवर्क देखाइदियो. युजली आई डोन्ट, मेरो चाहिँ केमा चाहिँ आई डोन्ट डु रिक्रुटमेन्ट हियर, आई डु इट आउटसाइड. Primarily Nepalese who's gone to top universities wants to come back and then basically scale. Okay? मैले त्यो पनि गरिरहेको छु, राइट? सो मलाई के लाग्छ भन्दाखेरि यसमा आइ एम भेरी गुड एट रिप्लेसिङ माइ सेल्फ. किन भन्दाखेरि आई मिन आई क्यान सी माइ सेल्फ आइ एम हरिबल सिओ, आई वुड बी हरिबल सिओ के. अनि म कहाँ बिजनेस रन गरिरहेको थिएँ, राइट? सो बट आई एम गुड एट फाइन्डिङ अ बेटर सिओ देन मी होइन. मलाई चाहिँ खालि त्यो बेटर सिओलाई आफ्नो भिजनको एउटा पोर्सन दिने, त्यसलाई उसले स्केल गरिदियो, सकिहाल्यो. अब अहिले मलाई लाग्छ विच आई सेड यहाँसम्म आज सेयर गर्न सक्दिनँ. के भन्दाखेरि 2-4 जना जसले चाहिँ मेरो यो मार्केटमा चाहिँ इन्भल्भ भयो, दे डुइङ अमेजिङ. अहिले म अपरेसनली म इन्भल्भ पनि छैन कि, म हुन पनि चाहन्न. नाउ दे हेभ डन अ बेटर जब देन आई वुड नट हेभ डन. So where does this come from? Radiating energy, creating more Bals like yourself. Where does this come from? मैले राउन्ड तपस्या गरेँ. I don't know. के भन्दा I like this role. होइन माई एक्चुअली मेरो कुनै पनि कार्डमा म चेयरम्यान, म प्रेसिडेन्ट, म सिइओ, म भिपी हुन्छ होइन. एक्चुअली मलाई अफिसियली सबैले बालदाई नै भन्छ कि. एन्ड आई लाइक प्लेइङ द्याट रोल. मलाई एकदमै मलाई चाहिँ यो जुन चाहिँ बालदाई रोललाई चाहिँ होपफुली नेक्स्ट इयरमा I want to focus on के भन्दाखेरि helping people and think big and help them go big. And this obviously I don't want to do it as a म चाहिँ कुनै एउटा चाहिँ के भन्दाखेरि समाज सेवक होइन, त्यसमा बिजनेस इन्ट्रेस्ट हुन्छ. अब मलाई चाहिँ त्यो रोल चाहिँ आउट अफ all the things I enjoy the most के. अनि that formula has worked. Leapfrog and it's like dark days, you know, त्यसमा अलिकति मैले के कन्ट्रिब्युट गर्न सक्यो as a it's growing like crazy. अनि दाइ नेपाली, टु बी भेरी अनेस्ट होइन, नेपाली अन्टरप्रेनर्स, राइट, डेफिनेटली पिपल निड फाइनेन्स एट एनी गिभन डे होइन. तर विथ द्याट अर्को के पनि चाहिएको छ भन्दाखेरि वी निड फर्स्ट जेनेरेसन अन्टरप्रेनर्स टु गाइड दिस अन्टरप्रेनर्स के. बिकज नेपालमा कस्तो छ भन्दाखेरि चाहिँ
they are not really true entrepreneurs guiding entrepreneurs. के बुझ्नु मैले भन्नु खोजेको. So I agree. यसमा एक्सप्लोइटेसन गर्न खोज्छ है. Like I'll be very honest with you. मैले मेरो भेन्चर्सहरुलाई मैले नेपालमा पैसा उठाउन सकिन. कोशिश गर्दाखेरि it's not like म सिधै भन्दिन्छु, I won't take names. मलाई 5 वर्ष 7 वर्ष मेरो भेन्चरमा मलाई लोकल एन्टरप्रेन्योरसँग कुरा नगरेको पनि हैन. म भन्दा धेरै नै सक्सेसफुल छ हैन. लाइक के भनेको भन्दाखेरि र उनीहरुले सक्सेसफुल उनीहरुले मलाई त्यति बेला सपोर्ट गर्दा भए I'm not bullshitting right now हैन. I would have created a unicorn by now. म त्यति अगाडि थिए के यो ठाउँमा यो गेममा, राइट? So now whose loss is it? Is it only mine or is it only their potential investors, right? Or economy maybe, right? It's like so भनेपछि हामी सबैको लस हुन्छ, राइट? सो यहाँ चाहिँ के भन्दाखेरि चाहिँ मेरो कम्पनीमा कसैले नेपालको कन्टेक्स्टमा अहिले मेरो एक्सपिरियन्समा अर्काको एक्सपिरियन्समा डिफरेन्ट होला. त्यो के भन्दाखेरि चाहिँ त्यो दे वान्ट टु टेक समबडी लोकली ग्लोबल, तर माइन्ड चाहिँ बनियागिरी नै छ कि हैन. लास्टमा गएर चाहिँ कति आना जग्गा चाहिँ छ त्यसलाई कहाँ कोल्याटरल हाल्छ भन्ने चाहिँ क्वेसन चाहिँ आइहाल्छ कि हैन. अनि त्यो नभइकन हुँदैन. तर मलाई के लाग्छ भन्दाखेरि अब अहिले चाहिँ मैले देखेको चाहिँ 100% त गएको छैन. आई थिंक वी बिगिन टु सी कम्पनीज नाउ स्लोली कमिङ अन दैट हैन. र मलाई लाग्छ कि आउँदो दिनमा डेफिनेटली दे विल डु इट. मलाई याद छ लास्ट टाइम हाम्रो फोन कन्भर्सेसनमा मैले आफ्नो इन्डस्ट्रीको एउटा पेन पोइन्ट सेट गरेको थिएँ नि. हजुरले गए भाइ त्यो दिन नयाँ बिगुल बजिसकेको छ भन्ने भन्थ्यो. अनि that's a good energy to get. So no, yeah, definitely. अब there are a lot of people like me too. हैन. अब अहिले म अस्ति अमेरिका गएँ. न होल यो अमेरिकामा चाहिँ जाँदाखेरि वाज भेरी इन्ट्रेस्टिङ एक्सपिरियन्स हुन्छ. म भेकेसनलाई गएको थिएँ अनि अलिकति टाइम भयो होला इन्ट्रेस्टिङ मान्छेहरू पनि भेटेको थिएँ. दे अल वान्ट टु कन्ट्रिब्युट. द इमोसनल कन्ट्रिब्युसन भन्दा पनि आई थिङ्क नेपाल इज एट द्याट अल्सो ट्रान्सफर्मेसन. त्यसमा उनीहरूलाई बिजनेस अपर्च्युनिटी के छ? अब पोलिसी रेगुलेटर्सहरूले पनि बुझ्नु पर्यो, एन्टरप्रेन्योरले पनि बुझ्नु पर्यो. उनीहरूले पनि चाहिँ भोलि चाहिँ लाइक मैले भने नि आई विल बी ओपनली से राइट दिस राइट नाउ अन द पडकास्ट. बाल दाइले काठमाडौँ भ्यालीदेखि सिलिकन भ्यालीको बाटो मजाले खनेको होइन, खोलिदियो, पिच गरिसक्यो होइन, खोलिदियो. एनीबडी आउट देयर होइन एज अ लोकली मेड प्रपर के भन्दाखेरि प्रडक्ट द्याट वान्ट्स टु ग्लोबल. लिङ्किङ पोस्ट अवे. मलाई यो प्लेटफर्म 7 वर्ष अगाडि 8 वर्ष अगाडि दिए मलाई नदिएको होइन. मलाई इन्टेलले जब मेरो खसीको चाहिँ के भन्दाखेरि चाहिँ कथा सुनेर इन्टेलले मलाई 1 वर्ष जति ग्रुमै गर्दै हो कि बिबर्टन अमेरिकामा इन्टेल कम्प्युटर्स, राइट? मलाई त्यति बेला उनीहरूलाई चाहिँ $18 million दिएको थियो कि. म त्यो हात थियो कि म त काँडा के गर्न त्यसलाई. अब त्यो म मेन्टली चाहिँ त्यो प्रिपेयर थिएन होइन बाबा म सक्दिनँ भनेर म ब्याकअप गरेँ त्यति बेला, राइट? आई वाज एकदम सानो सोचबाट ग्रो भएको हो नि त, राइट? पछि पो त मलाई त के भन्दाखेरि मलाई नि यो ट्रान्सफर्म गर्न म एक्लै भए होइन त. मेरो भाइहरू छन्, जस्तै मेरो भाइ छ माई डियर बिलभेड भाइ हिमाल कर्मचार्य. हि इज द वान हु फाउन्डेड हाम्रो यो के भन्दाखेरि लिपफ्रग. यिनीहरूले नै मलाई चाहिँ अलिकति मोल्ड गरिदिएको पनि हो कि. न त कहाँ मतलब छैन, आफ्नो त्यो बनियागिरीमै घुमिरहेको हुन्छ होइन. सो मैले के भनेको भन्दाखेरि चाहिँ आई थिङ्क त्यो एउटा सिस्टम भयो भने निक्लिन्छ. तर अहिलेको जेनेरेसनलाई हामी जस्तो मेरो मात्र होइन, हामी सबै 500-600 जनाको नेटवर्क छ. त्यो नेटवर्कले लोकली ग्लोबल जाने बाटो बनायो. अब त्यहाँ हामी ढोका लगाएर राख्नेवाला छैन एकदमै. एन्ड दिस ढोका इज ओपन टु एनीबडी हु हेज अ प्रडक्ट द्याट क्यान गो लोकल टु लोकल. अस्ति मैले एउटा कहाँ कुन ठाउँमा कोट्स पढेको थिएँ दाइ, ग्रोइङ अलोन इज अ क्राइम भनेर. एब्सोल्युटली. होइन अहिले त होइन अहिले हेर्ने हो भने लुक एट द वर्ल्ड. एभ्रिथिङ इज इन्टिग्रेटेड, एभ्रिथिङ इज एग्रिगेटेड, एभ्रिथिङ इज कोलाबोरेसन. एकदम. एन्ड यु किप सेइङ दैट हैन. म त्यो बाहेक केही पनि छैन. लाइक म भनौँ न, इट्स वाट्स इन इट फर यु, वाट्स इन इट फर मी. डिड आई इभन फाउन्ड THAMEL.com? म THAMEL.com सुधा मैले फाउन्ड गरेँ. I've always been the guy that comes in and help us define its direction. THAMEL.com पनि मैले गरेको होइन. राजेश भन्ने थियो, अर्को एउटा भाइ थियो, अर्को एउटा साथी थियो हाम्रो ललित भन्ने, उनीहरू सुरु गरे, म पछि आएँ, राइट? होइन. अब त्यसपछि त्यो THAMEL REMIT भयो. लिपफ्रग पनि अब चाहिँ के भन्दाखेरि म त्यसमा चाहिँ तर सबैमा मेरो आफ्नो पनि इन्ट्रेस्ट हुन्छ डेफिनेटली. अब यो कोलाबोरेसनमा लिपफ्रग र के भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो मेरो कोलाबोरेसनमा के भइदियो, मलाई एउटा ग्लोबल प्रडक्ट दिनु थियो, उसँग चाहिँ के छ भन्दाखेरि ग्लोबल प्रडक्ट गर्ने रिसोर्सेस थियो. देन वी जोइन्टली क्रिएट दिस कम्पनी टु मार्केटमा अर्को एउटा भाइ छ मेरो अहिले करेन्ट CEO भाइ छ हाम्रो, उसको नाम आशिष श्रेष्ठ, राइट? हि इज फ्रिकिङ लाइक क्रेजी के इन टर्म्स अफ हिज नलेज, राइट? उसँग उसलाई के चाहिएको थियो, उसलाई पनि एउटा चाहिँ नेटवर्क चाहिएको थियो, कोलाबोरेट गरियो. सो यो कोलाबोरेसनको के भन्दाखेरि चाहिँ कोलाबोरेसको चाहिँ फर्मुला बाहेक केही पनि हुनेवाला छैन कि. मै खान्छु मै लान्छु भने छाडिदियो कि. मैले भने नि आई विल लिटरली टेल यु द नेप्लिज इन्भेस्टर लस्ट.
मलाई 7 वर्ष अगाडि मेरो कम्पनीमा कसैले बिलिभ गरेर हो यो मोराले चाहिँ किन के गरेर खान्छ भनेर मलाई सपोर्ट गर्दै भए आजसम्म मैले चाहिँ के भन्दाखेरि चाहिँ मैले चाहिँ युनिकर्न चाहिँ बनाइसकेँ टु एभ्रीवन हु हेज सेड नो टु मी राइट त्यो हो कि हामी कहाँ यो क्रेजी थट क्रेजी प्रोसेसलाई फर्स्ट अप गरिदिने छैन तर त्यो एउटा चाहिँ के छ त्यो मात्र पनि हो त्यो एउटा त अभियसली होइन अब म भइदिए पनि क्वेसन गर्थ्यो होला यो मोरले काठमाडौँबाट कहाँबाट वेस्ट इन्डिजलाई चाहिँ कम्पिट गर्थ्यो होला भनेर होइन त्यो आफ्नो ठाउँमा छ होइन तर अर्को कुरा चाहिँ इट्स लाइक पहिला सुरु चाहिँ मैले देखेको मका थुप्रो ठुलो चाहिँ इन्भेस्टर्सहरू आयो क्या इट वाज रियली टर्न अफ के मलाई ग्रो गर्नुभन्दा नि मलाई न्याक्ना जस्तो फिल भयो कि मतलब यहाँको ठुल्ठुला धेरैजना आएछ मेरो कुरा भयो देन फाइनली देन एउटा चाहिँ 2010-2011 मा वान अफ द डिसिजन हाम्रो मेरो प्यारो भाइ हाम्रो हिमाल कर्मचारी र मैले चाहिँ ठमेलको जाबामा बसेर हामीले ठमेलको जाबा होइन त्यति बेला भर्खर हामीले यहाँ के भन्नु क्या त्यो महावीर पुनको सेन्टर एउटा गराएको थियौँ त्यहाँ बसेर कफी खाएर दाइ हामी लोकल काम नगर्ने लोकल पैसा नउठाउने त्यसको किनभने हामी जस्तो मान्छेलाई चाहिँ यहाँ भ्यालिडेसन लिनु भनेको त्यो एकजना चाहिँ के छ फ्रस्ट्रेटिङ धेरै ठुलो फ्रस्ट्रेसन डिप्रेसनै हुन्छ होइन अब अहिले के भन्दाखेरि नाउ लिटरली इन लाइक के छ भन्दाखेरि टु सम अफ द कम्पनीज द्याट आइ एम इन्भल्भ विथ forget about millionaires. There are billionaires from around the world who are like, you know what, I want to know more about this and I want to contribute भनेर चाहिँ अब यो opportunity को सुरुवात भएको छ यसलाई next level कसरी लाने त्यो हाम्रो challenge त definitely छ तर again this road is open not only for me for anyone who has that passion and I don't know how do I tell you होइन after talking with almost 100+ young entrepreneurs होइन the young entrepreneurs are dying inside नेपालमा चाहिँ because यो बनियागिरी यो न्याक्न खोज्ने होइन यो जस्तै फर इक्जाम्पल सबै कुरालाई कोलाट्रलमा जज गरिदिने प्याटर्न चाहिँ यस्तो छ कि आई टेल यु के हुन्छ नि समबडी हेज टु कम एज अ एन्जल यहाँ यो सुरु भइसक्यो लाइक सेड होइन म अहिले भन्छु क्या जुन चाहिँ मेरो मार्केटमै भएको इन्भल्भ भएको भाइहरू दे आर गोइङ इन कम्प्लिट डिफ्रेन्ट ट्यान्जेन्ट क्या होइन त्यो कस्तो भन्दाखेरि चाहिँ जस्तै लिफरकमा इन्भल्भ भएको भाइहरू दे आर गोइङ इन कम्प्लिट डिफ्रेन्ट ट्यान्जेन्ट राइट र के छ यो सुरु भइसक्यो जस्ट निड टु रिच आउट क्या अब आई रिमेम्बर कि मेरो मार्केटको सिओले लाइक आई मिन अभियसली इट वाज नट लाइक फन्ड बुटस्ट्र्याप गरेको अहिले मेरो सिओ भाइले अप्रोच टु मी एन्ड सेड यु नो दाइ यु नो लाइक बेसिकली आई वान्ट टु वर्क विथ यु भन्दा यु आस्क मी सर्टन पैसा आई कुडन्ट अफोर्ड बट आई सेड यु नो आई विल अफर यु इक्विटी गरेको होइन एन्ड देन एट द सेम टाइम के भन्दाखेरि चाहिँ त्यो गर्दाखेरि चाहिँ हिज डेलिभर्ड क्या हिज आई से मेरो चारमा अहिले ग्यारेन्टी छ कि नेपालमा आई थिङ्क ऊ जति चाहिँ सक्सेसफुल यो पुरा यो इक्विटी बेस्ड कम्पन्सेसनमा के भन्दाखेरि लोकली बसेर ग्लोबल गरेको माइकल आल्बर्ट पनि छैन सो हिज बट तर यसमा अझ च्यालेन्ज छ अझ यसलाई कसरी लिगलाइज गर्ने स्वेट इक्विटीलाई कसरी चाहिँ के छ भन्दाखेरि चाहिँ अनाउन्स गर्ने सो दिज आर अल द च्यालेन्जेस मेरो चाहिँ अब आई थिङ्क 2023 मादेखि चाहिँ अब आई थिङ्क यो बिजनेसहरू सेटअप गर्न मलाई अलिकति पुग्यो अब अलिकति चाहिँ भएको बिजनेसहरूलाई स्केल गर्नको लागि के सपोर्ट चाहिन्छ किन भन्दाखेरि वाट इट हेज गिभन मी इज अ लेजिटिमेसी हेभ आई मेड हन्ड्रेड्स अफ मिलियन्स अफ डलर्स नो आई हेभ नट सो वाट एभ रियली बिल्ट इज अ प्राइसलेस मसँग चाहिँ नेटवर्क छ त्यो नेटवर्कबाट चाहिँ अब यसलाई चाहिँ हरेक कुन कुन ठाउँमा चाहिँ यसलाई चाहिँ हामीले फर्मलाइज गरेर एउटा इकोनोमी अफ स्केल अपर्च्युनिटी क्रिएट गर्न सक्छ सो द्याट्स क्यान बी माई फोकस तर नत्र पनि यहाँ अब उनीहरूलाई के मेबी यु नट कनेक्टिङ द राइट पिपल के सो नाउ पहिला पो त गाह्रो थियो अहिले त अप्रोचेबल छ नि त होइन सो कनेक्ट विथ द राइट पिपल लाइक ए सेयर कसैको चाहिँ अब स्पेसली फिनटेकमा चाहिँ इन्ट्रेस्ट छ कसैलाई चाहिँ स्टेबल पोइन्टमा इन्ट्रेस्ट छ नट बिटकोइन कसैलाई चाहिँ के भन्दाखेरि होइन सिबिडिसीमा के गरिरहेछ भने आम अलवेज देयर होइन तर मैले के भनेको भन्दाखेरि इज नाउ यो ढोकाहरू चाहिँ खोल्दैछ कि अनि मेरो पनि पर्सनल चाहिँ अब आई थिङ्क अब हाफ सेन्चुरी पनि कट्यो अब नाउ इज बेसिकली कसरी चाहिँ त्यो फ्रिक्सनहरू गर्ने ताकि यङ पिपल क्यान स्केल द कम्पनीज क्या सो द्याट ठ्याक्क हाफ सेन्चुरी कट्यो वाला कुरामा चाहिँ एज एन अन्टरप्रेन्योर यहाँसम्म आउँदाखेरि चाहिँ कस्तो कस्तो कुराहरू सेक्रिफाइस गर्नुभएको छ धेरै आई मिन लाइक आई लिटरली लस्ट माई स्यानिटी भ्यानिटी एभ्रिथिङ के टु बेसिकली कम दिस फार एकदमै दुःख पाएको छ क्या एकदमै दुःख पाएको छ क्या लाइक I remember nights where I was used to so stressed that the only way to release my stress was by puking. And when I started के भन्दाखेरि some of my ventures हैन यत्रो कलेज डिग्री ल्याएर अमेरिकामा बसेर चाहिँ टेम्प के भन्दाखेरि चाहिँ टेम्पोरेरी वर्कर भएर फाइल गरेको दिनहरू पनि सबै याद छ क्या मलाई कसैले चाहिँ ला हो तँलाई यदि मैले चाहिँ पैसा दिएर सुरु गरेको होइन यो हैन के भन्दाखेरि आइम सी इभन टु बी भेरी अनेस्ट आइम इभन सरप्राइज कि मेरो हेल्थ फेल नभएर म अहिले चाहिँ कसरी नचिप्ल्या भनेर त्यो टेन्सनले आएको हो कि राइट इट्स नट रोजी या पिपल मान्छेले चाहिँ भन्दाखेरि मान्छेले अब म पनि फेसबुकमा एक्टिभ भएर हुन्छु होइन मान्छे देख्छ हो दाइको कहाँ यार what are we best at? We are best at presenting what you want to see, but what happens outside of that is धेरै sacrifice गरेछ धेरै sacrifice गरेछ हैन तर के भन्दाखेरि but the thing is
मेरो लागि चाहिँ I did not look at this as a money making venture. This was like मेरो लाइफको फिलोसफी के हो त, and मेरो लाइफको why am I born, हैन? मलाई लोकली बसेर ग्लोबल बस्नु थियो. म जस्तै नाउ को जसलाई लोकली बसेर ग्लोबल जान्छ उसको लागि मैले बाटो खोलिदिएको छु, राइट? मेरो लागि त्यही नै सबैभन्दा ठुलो इम्पोर्टेन्ट थियो कि मलाई के छ भन्दाखेरि मेरो लागि नर्वाना भनेको पनि त्यही हो, $1 billion रिटर्न भनेको पनि त्यही हो. अब म यो गरेँ त त्यसको रिपोर्ट के भयो त, राइट? अनफोर्चुनेटली माई फादर पास्ड अवे 5 months ago. Every time उहाँलाई हाँस्यो आयो भने पनि I could get in a car and take him to hospital. Forget about all these ailments, right? He had a lot of complications. Because I was locally and I was global. अब मैले त के भन्दाखेरि यो पेन्डेमिक टाइममा त पुरा चाहिँ यहाँ बाल सेवा गरिरहेको थिएँ क्या. बाल दाइले बाल सेवा, राइट? के भन्दा विचार कसैको बुवा यहाँ छैन, सबैको घर घरको चाहिँ बुवा उठाउँदै त्यो पनि एउटा भाग्य हो नि त, हैन? सो मैले के भन्दाखेरि मेरो लागि चाहिँ द फिलोसफी वाज लोकली गर्दाखेरि मेरो आफ्नो कल्चरलले, मेरो आफ्नो चाहिँ के छ भन्दाखेरि चाहिँ छ नि एन्थ्रोपोलोजीले, फिलोसफीले डिफाइन गरेको रोल पनि गर्न पनि पाऊँ र आफ्नो चाहिँ के छ कर्तव्य पनि गर्न पाऊँ, हैन? मेरो लागि चाहिँ द्याट वाज द मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट इन माई लाइफ क्या. सो द्याट इज वाइ आई एम अग्रेसिभ एज आई. दिस इज नट अ बिजनेस फर मी to become a millionaire or even to a billionaire. And this is how I choose to live my life. हैन? लोकली भएर मेरो ग्लोबल जाने के भन्दाखेरि चाहिँ एउटा चाहिँ अपर्च्युनिटी कसले तान्ने त, जसले त्यो ताने मैले त्यसलाई डिस्ट्रोय गरिहाल्छु, हैन? सो मेरो चाहिँ त्यो फिलोसफिकल भएकोले गर्दाखेरि पनि आई थिङ्क मलाई यो टेनासिटी आएको चाहिँ कारण त्यो इट्स अ फाइट, हैन? इट्स अ फाइट. मलाई बोलेर जित्ने मान्छे कमै होला क्या, किन भन्दाखेरि म यति प्यासनेट छु नि त यसमा, हैन? मसँग झगडा गरेर जित्ने मान्छे कमै हुन्छ मेरो फिल्डमा, राइट? किन भन्दाखेरि दिस इज जस्ट नट अ बिजनेस फर मी. यो मैले मेरो खालि के भन्दा इन्कम चाहिँ के भन्दाखेरि पुरा चाहिँ मेरो चाहिँ यो प्रफिट एन्ड लस हेर्ने मात्र बनाएको होइन क्या. नाउ अब त्यो दिन पनि सक्यो, किन भन्दाखेरि नाउ ठ्याक्क पेन्डेमिक अगाडि जुन बिजनेस मैले लाजिमपाटको घरबाट सुरु गरेँ, हैन? त्यो मल्टिपल स्टेटमा मलाई केयर गरेर त्यसलाई लिगल पनि गर्दा ठ्याक्क पेन्डेमिक भयो. पेन्डेमिक भइदियो, अब फिनटेकलाई त पोजिटिभली नै इफेक्ट गर्यो र रिसेन्टली अब यो सिलिकन भ्यालीमा पनि गयो, हैन? सो त्यो गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि नाउ आइ एम जस्ट गेटिङ स्टार्टेड. अब मेरो त्यो झगडा गर्नुपर्ने दिनहरू, त्यो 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 टेन्सन हुनुपर्ने, म त सिधै भन्छु आई गन थ्रु इमोसनली, फिजिकली, मेन्टली, you name it. You can name it, you name it. So if you don't have, म त के छ भन्दाखेरि पैसा छाड्दियो क्या, त्यो नन पैसाको हिसाबमा तिमी प्रिपेयर्ड छैन भने डोन्ट ट्राई. Is there any sacrifice that you regret? 17-18 मा I could have been more focused. 2017-2018 मा. तर यस्तो थियो कि कहिले मलाई टेक्ससको चाहिँ डिपार्टमेन्टले चाहिँ कन्ट्याक्ट गरेर आज बोलाइरहेछ, कहिले को घरमा आछ, कहिले के आछ, हैन? त्यति बेला द्याट वाज वान अफ द मोस्ट अमेजिङ अपर्च्युनिटी फर मी के, हैन? म त्यति बेला नेपालमा चाहिँ डराएर बसेँ, किन भन्दाखेरि मलाई त के डर लाग्थ्यो भन्दाखेरि एयरपोर्टमा छिरेर टी बत्ती बल्दा झ्याप्सुस I mean the business of moving money differently. Not that I was running it different, I was just challenging. त्यही पनि एउटा नेपाली माइन्डसेट क्या. मेरो रिग्रेट चाहिँ म 17 र 18 मा, हैन, के छ भन्दाखेरि चाहिँ सुकुल बोकेर अमेरिकामा बस्या भए I would have raised a shitload of money. र आजसम्म अर्कै जर्नी हुन्थ्यो होला कि. त्यो 17-18 मा चाहिँ म एकदम डराएँ क्या. एन्ड द्याट इज माई बिगेस्ट रिग्रेट. म त्यो 17-18 चाहिँ मलाई गोल्डन प्लाटमै मलाई अपर्च्युनिटी आएको थियो क्या. तर म चाहिँ डराएँ क्या, किन भन्दा एक त यो एकदमै स्क्रुटनाइज बिजनेस, त्यसमा पनि लाइक एउटा दिन पेन्सिल्भेनियाबाट चिठी आएछ, पेन्सिल्भेनियामा बन्द भएको छ, अर्को दिन टेक्ससबाट चिठी आएछ, टेक्ससमा बन्द भएको छ भन्नाले मेरो यो बिजनेस मोडल त पुरा स्क्रुटनाइज गरेको नि त रेगुलेटर्सहरूले. बन्द भएको छु भन्नाले के हो, बन्दै गर्नु पर्यो, त्यो स्टेटबाट मैले ट्रान्जेक्सन लिन पाउने. मेरो बिजनेस त मैले 4-5 चोटि चाहिँ के भन्दाखेरि चाहिँ टर्न अफ गरेको छु. अनि कस्टमर एक्सपिरियन्समा तलमाथि भएन, त्यो त कुरै नगरौँ. आजसम्म पनि मेरो कस्टमर, हामीले मैले आजसम्म पनि मैले, हैन, वी मुभ्ड hundreds and hundreds of millions of dollars, right? आजसम्म पनि मेरो कस्टमरलाई थाहा छैन कि, which I think we'll announce soon, कि what has taken to build this ground up. यसलाई मैले आजसम्म पनि मैले I'm telling you openly, मैले यसलाई full fledged marketing गरेकै छैन. Why? This business model, not technology, regulatory model is finally it's going green.
राइट सो मलाई सबैले सोच्छ यत्रो वर्ष भयो दाइले के गर्यो त मैले आउँदाखेरि के छ भन्दाखेरि रेमिटले साला $5 बिलियन उठाएको थियो अस्ति $7 बिलियन भइसक्यो राइट सो के भन्दाखेरि त्यो हिसाबमा गरेको हो कि फाइनली रेडबाट ग्रीन रेडबाट चाहिँ बल्ल बल्ल ग्रीनको हरियो लाइट हरियो आछ र डार्क हरियो आउने चाहिँ आई थिङ्क बाई एन्ड अफ दिस इयर चाहिँ गाडा हरियोमै हामी चाहिँ दौडिन्छौँ होला त्यसपछि मलाई लाग्छ कि देन इट्स अनस्टपेबल त्यसपछि आई थिङ्क विल बिगिन टु सी सम अमेजिङ एउटा इनोभेसन होइन फ्रम नेपाल र म प्राउडली त्यसपछि आई थिङ्क मेरो त्यसपछिको मेरो रोल इज टु नाउ यो कसरी खायो नि छातीमा कति पिटाइ खायो कति पिटाइ खायो कुन एकदमै डार्केस्ट डिपेस्ट मोमेन्ट छ दाइ लास्ट 50 yearsमा लाइक द्याट मोमेन्ट यु कुड हेभ गिभन अप म के भन्दाखेरि 18 मा मलाई यस्तो थियो क्या यस्तो भेरी इन्सिडेन्ट म पालो आल्टोमा थिएँ होइन पालो आल्टोमा एक त लिफ्रग वाज अल्सो ब्लिडिङ होइन कस्तो क्या यो जिन्दगीमा के हुँदो रहेछ भन्दाखेरि तिमीले यु हेभ यर जति हिसाब किताब गरेर जति गरे पनि एट द एन्ड अफ द डे होइन त्यो एउटा मिरेकल हुनैपर्छ क्या लिफ्रग वाज ब्लिडिङ लाइक क्रेजी होइन अब म चाहिँ लिफ्रगमा कहिले पनि त्यस्तो डाइरेक्टली चाहिँ इन्भल्भ भएन सधैँ वाज अलवेज ल हिमाल बाबु तिमीलाई के हेल्प चाहियो भन्ने जस्तो हुन्थ्यो होइन त्यो त तर के भन्दाखेरि लिफ्रग वाज फन्डिङ हाम्रो चाहिँ के भन्दाखेरि यो जति पनि यो डेभलपमेन्टहरू कि खतरा अब लिफ्रग नभइदियो यहाँसम्म हामी अहिले पनि जति पनि हाम्रो मार्केटको कोर टिम छ सबै लिफ्रग नै सेटअप गरिदिएको राइट सो पालो आल्टोको त्यहाँ एउटा फेमस कफी सप छ द्याट्स वेयर लट अफ के भन्दाखेरि अन्टरप्रेनर्स कम एन्ड मिट के अनि त्यहाँ अर्को भाइ छ चण्डिका भन्ने भाइको चाहिँ ऊ चाहिँ 10 वर्ष चाहिँ के भन्दाखेरि सेयर के माइक्रोसफ्टमा काम गरेको होइन अनि उसको चाहिँ त्यही हो क्या ही कुड सेल बट ही कुड नट डेलिभर लिफ्रग चाहिँ दे कुड डेलिभर दे कुड नट सेल अनि त्यसको ब्रोकरिङ मैले ठ्याक्क लाएर चाहिँ पालो आल्टोको यो फेमस एउटा कफी सपमा गरिरहेको थिएँ क्या अनि मलाई लाग्छ नेपालमा म अमेरिकामै थिएँ तर नेपालको 1 बजे थियो होला होइन दिउँसोको नेपालको रातिको चाहिँ 1 बजे थियो क्या सो वेन एभर फोन रिङ्स एट द्याट टाइम देन इट्स नेभर गुड न्युज नेपालको मेरो जुन चाहिँ भाइ छ जसले हेरिरहेको छ आशिषले मलाई फोन गर्यो होइन त्यो फोन गर्ने बेला बेसिकली हामीले के पायौँ भन्दाखेरि वी आर अ लेटर होइन त्यो सिज के छ भन्दाखेरि तुरुन्तै हामीले बन्द गर्नुपर्ने लेटर आयो क्या कहाँबाट डिपार्टमेन्ट अफ टेक्सस ब्याङ्किङ टेक्सबाट एन्ड वी ह्याड टु शट इट डाउन होइन यता म लिफ्रगको डिल गरिदिँदैछु अन द सेम एट द सेम भेरी मोमेन्ट आई गेट अ कल फ्रम आशिष भाइ फ्रम नेपाल सेङ दाइ यो लेटर आएको छ त्यसपछि म 1 वर्ष जस्तो सटडाउनमै गएँ क्या टेक्सस वाज द मोस्ट प्रफिटेबल ऊ थियो यो कस्टमरको साइडबाट हेर्दाखेरि बिकज यु गाइज वर अपरेटिङ अन मल्टिपल स्टेट टेक्ससमा त्यो टेक्सस त्यो मात्र पनि होइन कि जब टेक्ससले बन्द गर्यो नि त्यसपछि के आउँछ त्यसपछि त अरू स्टेटहरू पनि आउँछ नि त होइन त्यति बेला चाहिँ देन बेसिक द इन्टायर टिम सेड राइट नाउ वी वान्ट टु टेक दिस फरवर्ड भनेर चाहिँ गरायो कि अनि त्यो मोमेन्टमा चाहिँ मैले खास के गर्नुपर्ने थियो भन्दाखेरि आई सुड हेभ जस्ट ब्लडी प्याक माई ब्याग्स एन्ड मुभ टु द स्टेट्स एन्ड फर दिस के भन्दाखेरि बाई गोइङ आउट एन्ड रेजिङ मनी एन्ड अल द्याट क्या अनि त्यो चाहिँ मेरो चाहिँ वाज वान अफ द डिपेस्ट डार्केट पनि हुन्छ किन भन्दाखेरि जुन चाहिँ हाम्रो भल्युममा हामीले त्यति बेला प्रोसेस गरेको थियो अभियसली सटडाउन गरेपछि भल्युम वेन्ट सिग्निफिकेन्टली डाउन तर त्यो भल्युम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ भल्युम भन्दा पनि लाइक एटलिस्ट त्यो जुन चाहिँ त्यो मोमेन्टमलाई म नेक्स्ट लेभलमा लान सक्थेँ कि त्यति बेला चाहिँ म चाहिँ मुड अफै भएर देन आई केम इन्टु नेपाल क्या त्यो मुड अफ त्यो छ थुप्रै छ अब अर्को एउटा इभेन्ट छ अर्को एउटा इभेन्टमा चाहिँ इभन बिफोर लङ यो गर्नुभन्दा अगाडि एउटा नोकिया भन्ने कम्पनी त सुन्यो होला अफकोर्स नोकियाले एउटा भेन्चर थियो ओबोपे भन्ने त्यसलाई चाहिँ $115 million फन्डिङ गरेको थियो ओबोपे भन्ने एउटा चाहिँ थियो होइन सो वान अफ द मोस्ट वेल फन्डेड फिनटेक भेन्चर्स होइन फ्रम द युएस इन 2010 तिरको कुरा हो क्या अनि इट वाज अ हरिबली रन कम्पनी एन्ड दे जस्ट बेसिकली सिङ्किङ यिनीहरूसँग लाइसेन्सिङ र ब्याङ्किङ इन्फ्रास्ट्रक्चर थियो अनि त्यो लाइसेन्सिङ र ब्याङ्किङ इन्फ्रास्ट्रक्चरको माथि चाहिँ हामीले चाहिँ यो लिफ्रगको रिसोर्सहरू राखेर ग्लोबल प्रडक्ट बनाउन रेडी भइसकेको थियो त्यति बेला हाम्रो अमिताभ बच्चनजी के भन्दाखेरि जुमको ब्रान्ड एम्बेसडर पनि हुनुहुन्थ्यो जुम भन्ने चाहिँ पेपाल ओन्ड मनी ट्रान्सफर कम्पनी XOOM राइट त्योभन्दा अगाडि हामी इन्डियामा खेलिरहेको थियौँ होइन यहाँ महिना लगाएर वर्षौँ बसेर लाखौँ डलर इन्भेस्ट गरेर हामी सफ्टवेयर बनायौँ होइन अनि मेरो पनि भर्खर बच्चा जन्मेको थियो लाइक ओके ल अब आफ्नो शुभ दिनहरू आउने भए आफ पनि अब चाहिँ अलिकति गाँठ मजाले कमाइला भने आशामा चाट लाएर हवाई सवाई पुरा भेन्चर गरेर सिलिकन भ्याली जाने सिलिकन भ्यालीमा गएर चाहिँ यसको चाहिँ रिबन काटेर आउने भन्ने चाहिँ हाम्रो चाहिँ प्लान थियो हाम्रो जुन चाहिँ पार्टनर थियो एउटा पालो आल्टोमै थियो रुम छिरेँ फेरि मेरो चाहिँ के भन्दा इन्ट्युसन इज भेरी टाइट क्या होइन मलाई त्यो इन्ट्युसन चाहिँ एकदमै मलाई फिल हुन्छ कि होइन रुम छिर्ने बित्तिकै मेरो रौँ ठाडो भयो क्या समथिङ इज रङ होइन मैले हिमाल भाइ पनि मसँग थियो हेर भाउ
we're not walking in for the best. That was another moment that completely messed me up. What happened? के भयो भन्दाखेरि चाहिँ जुन त्यो लाइसेन्स प्रोभाइडर थियो जसले त्यो अर्को एउटा पार्टीले पनि त्यो लाइसेन्स युज गरेर रहेछ अनि त्यो लाइसेन्सबाट चाहिँ ओभर $200-300 million को चाहिँ के भन्दाखेरि चाहिँ लिकेज भन्दा पनि ब्ल्याक मनीहरू मुभ भएको रहेछ. ओके. हामी वी वर रेडी टु लन्च इन इन्डिया, लन्च इन नेपाल. जुम छिरेको पनि छैन. 24 days एभ्रिथिङ क्लोज डाउन टु जिरो. त्यसरी सुरु गरे. भनेपछि यो जुन जुन त्यस्तो एउटा सिग्निफिकेन्ट डार्क मोमेन्ट छैन कि यस्तो कति भयो क्या. अनि त्यही कति भयो नै खेलेर नै अब भनौँ न बल्ल बल्ल यहाँसम्म आएको छ. मलाई लाग्छ अझ पनि सुरु भएको छैन. 2023 इज आई थिङ्क बिगिनिङ 2023 आई थिङ्क इट्स फाइनली नाउ एभ्रिथिङ विल स्टार्ट. के भन्दाखेरि अब भनौँ न अब इन टर्म्स अफ इन्भेस्टमेन्ट्स, इन टर्म्स अफ ट्र्याक्सन, इन टर्म्स अफ ग्लोबल लेजिटिमेसी चाहिँ बिल्डअप भएको छ. नाउ इन टर्म्स अफ अ रियल बिजनेस केस चाहिँ 2023. Okay, perfect. Then I think we are almost on our last stage of our podcast, होइन. अनि every time I sit with you, अघि भनिहाल्यो इनर्जी त लिएरै जान्छु. अर्को एउटा टेक अवे चाहिँ के लिएर जान्छु भन्दाखेरि चाहिँ यो बोर्डरलेस के बाल्दा इज ट्राइङ टु इरेज द बोर्डर डिजिटली. एब्सोल्युटली होइन. अनि यो त लास्ट हाम्रो कपाल अफ आवर्सको कन्भर्सेसनमा पनि भयो. सो इफ यु हेभ टु से समथिङ जुन अब आउने नयाँ बडिङ अन्टरप्रेनर्सहरूलाई देयर इज एनी मेसेज द्याट यु वान्ट टु गिभ? एब्सोल्युटली. वाट वुड द्याट बी? म चाहिँ के भन्छु भन्दाखेरि आई थिङ्क आई हेभ इन्जोयड टकिङ टु यु बाई द वे. एन्ड वी टक्ड अबाउट हाउ आवर सोसाइटी स्टार्टिङ फ्रम घरबाट नै हामीलाई चाहिँ विदिन द बोर्डर सोच्ने सोच. म के गर्न म चाहिँ के छ भन्दाखेरि वेडिङ फोटोग्राफर हुन चाहन्छु, ताली लगाउने होइन, पोलिसी ह्यान्डिक्याप छ. इट्स अल के भन्दाखेरि चाहिँ ल्यान्डलक्डै छौँ कि हामी होइन. माइन्डसेटमा पनि ल्यान्डलक छौँ, कल्चरमा पनि ल्यान्डलक छौँ कि. होइन. आई थिङ्क मलाई लाग्छ कि अब अहिलेको जुन चाहिँ एउटा के देखिरहेको त्यो पनि त्यसले गर्दा पनि हो. म चाहिँ के भन्छु भन्दाखेरि यु निड टु च्यालेन्ज इट. होइन हो होइन. अब आम आई सक्सेसफुल भन्छ नो आम नट सक्सेसफुल यट. आम स्टिल के भन्दाखेरि चाहिँ चक्की पिसिङ होइन. तर के भन्दाखेरि इज इफ अ गाई लाइक मी फ्रम नेपाल क्यान डु इट, क्यान contribute to changing के भन्दाखेरि झन्डै 2th century को regulation in one of the most regulated business in the world, the situation and the environment is definitely better. And being a tech एउटाको चाहिँ भनौँ न basically I hate using this word pioneer and all that shit, but the thing is somebody who's been in tech since 1997 भन्छु म चाहिँ. मलाई I don't like identify like said हो मैले यो गरेँ त्यो गरेँ भन्दा पनि is take a word from me. Try to figure out an opportunity that you're here, but you're working globally. And if त्यसको सुरुवात भएको छ कि हैन, if you miss this opportunity, you're missing it. Otherwise, you're going to go and become a modern slave. अमेरिकामा जानु के modern slave होइन. हैन जागिर खानै परिहाल्यो, यो गर्नै परिहाल्यो, त्यो लुपमा फस्न परिहाल्यो, गरिहाल्छ. सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यसको बिगिनिङ चाहिँ यो पोस्ट पेन्डेमिक चाहिँ सुरु भएको छ कि. So how are you going to exploit it? होइन. किनभने यहाँ अझ पनि यो यसलाई पुरा ट्रान्सफर्म हुनलाई टाइम लाग्छ होइन. अनि मैले चाहिँ के भन्दाखेरि वाट इज द अपर्च्युनिटी कस्ट कि अब हामी जस्तो मान्छेले चाहिँ फेरि के भन्दाखेरि चाहिँ जेन एक्सले चाहिँ के भन्दाखेरि चाहिँ त्यो बाटो बनाइदिएछ कि. अनि त्यो बाटोमा डु यु वान्ट टु एक्सप्लोइट अर नट, द्याट इज द क्वेसन. सो द्याट्स व्हाई आई से इज लाइक at the end of the day सुत्ने बेला दाल भात तरकारी खानु परिहाल्यो, मोमो चाउमिन खानु परिहाल्यो होइन. त्यो मोमो चाउमिन खाएर डलरको खेती गर्ने चाहिँ बाटो खोल्नु पर्यो. And my ending note would be, Balda, you are just not a goat seller, you are GOAT, greatest of all time. होइन. I think again आज पनि you have radiated some amazing energy that I'm going to go home or go office with, होइन. And I'm going to do के भन्ने म त भन्नै छैन. Exactly. Having said that, I hope यो एपिसोडले चाहिँ जसरी मलाई लाइभ बालदाईले इनर्जी ट्रान्सफर गरेर राख्नुभएको छ, यो बालदाईको रेकर्डेड फर्मले पनि हाम्रो टन्नै नेपाली दाजुभाइ दिदीबहिनी जो देश विदेशमा हुनुहुन्छ, जो यङ अडियन्स हाम्रो, I hope the energy is getting transferred from the screen. We'll be back, as Baldai said. If you are genuine enough, if you have a right intention, he just LinkedIn post away. And that's how I met him. So त्यो कन्टेक्स्टमा चाहिँ yeah, reach out, let's collaborate, let's do something. And I think it's time we create more doers in Nepal. All right, thank you. We will be back again. Thank you so much, Dai.
Thank you so much for having me. Namaste. Awesome. All right. Woo!